Hello everyone, welcome to Engineering Infotech. हामीले यो भन्दा अगाडिको भिडियोहरुमा ETABS बाट कंक्रीट फ्रेम टाइपको बिल्डिङको एनालाइसिस एन्ड डिजाइन गर्नका डिजाइन गर्न सिकेका थियौ। एउटा रेजिडेन्शियल बिल्डिङको कम्प्लिट डिजाइन एनालाइसिस एन्ड अनि रिपोर्ट पनि बनाउन सिकेका थियौ। त्यस्तै हामीले सेफ 2016 युज गरेर आइसोलेटेड सेन्ट्रिक कम्बाइन मैट फाउंडेशन अनि स्टेप बीम साथ स्लैब पनि डिजाइन गर्न सिकेका थियौ। अब यदि ETABS र सेफ को बेसिक्स टू एडवांस ट्यूटोरियल हेर्न र सिक्न चाहनुहुन्छ भने च्यानलमा सबै भिडियोहरू एभाइलेबल छन् हैन। अब आजको भिडियो सुरु गरौ। अब आजबाट चाहिँ हामीले ETABS बाट चाहिँ स्टील स्ट्रक्चरको चाहिँ कम्प्लिट बेसिक टू प्रोफेशनल लेभलको एनालाइसिस एन्ड डिजाइन गर्छौँ। रिपोर्ट कसरी बनाउने अनि स्टील स्ट्रक्चरको अटो क्याडबाट स्ट्रक्चरल ड्रइङ पनि कसरी गर्ने भनेर सिक्छौँ है। अब त्यस्तै हामीले प्रोकन सफ्टवेयर युज गरेर कनेक्सनहरू पनि डिजाइन गर्न सिक्छौँ। त्यस्तै अब इन्जिनियरिङ फिल्डमा चाहिँ चाहिने सफ्टवेयरहरू कसरी डाउनलोड अनि इन्स्टल गर्ने त्यसको पनि भिडियोहरू च्यानलमा छन् होइन, च्यानलमा एभाइलेबल छन्। त्यही भिडियोहरू हेर्दै तपाईँहरू सफ्टवेयरहरू डाउनलोड अनि इन्स्टल गर्न सक्नुहुन्छ। अब हामी ETABS भर्जन 19 स्टिल स्ट्रक्चर बिल्डिङको एनालाइसिस एन्ड डिजाइन गर्न सिक्छौँ। अब सबैभन्दा पहिला त अगाडि त हामीले के कुरा बुझ्नुपर्छ भने ETABSबाट हामीले कुनै पनि स्ट्रक्चरको एनालाइसिस एन्ड डिजाइन गर्न सक्छौँ। अब त्यस्तै हामीले सेफ भन्ने सफ्टवेयरबाट हामीले फाउन्डेसनहरू डिजाइन गर्न सक्छौँ अनि प्रोकोन भन्ने सफ्टवेयरबाट चाहिँ हामीले स्टिल स्ट्रक्चरमा कनेक्सन कसरी गर्ने भनेर कनेक्सनको डिजाइन गर्छौँ है प्रोकोनबाट चाहिँ। अब हामीलाई स्ट्रक्चरको एनालाइसिस स्ट्रक्चरको चाहिँ अब यो स्टिल स्ट्रक्चरको एनालाइसिस एन्ड डिजाइन गर्नको लागि चाहिँ फर्स्टमा प्लान चाहिन्छ होइन। अब हाम्रो प्लान चाहिँ अब अटोक्याडमा हेर्न सक्छौँ है। अटोक्याडमा हाम्रो प्लान चाहिँ यस्तो छ है, एउटा यो प्लान छ, स्टप सपहरू छन् है, यो रेजिडेन्सियल टाइपको स्टिल स्ट्रक्चरको लागि एउटा यस्तो प्लान छ। प्लानमा माथि एउटा ग्राउन्ड फ्लोर छ, फर्स्ट फ्लोर छ अनि यहाँ सेकेन्ड फ्लोर भनेर यहाँ एउटा स्टेयर कभर छ अनि स्टेयर कभरको चाहिँ माथि चाहिँ हाम्रो एउटा ट्रस पनि छ है। हामीले चाहिँ ट्रस पनि डिजाइन गर्छौँ। अब प्लान अनुसार नै हामीले अब यो अटोक्याडको प्लान अनुसार नै हामीले ETABSमा मोडल बनाएर डिजाइन गर्ने हो। अब हामीले गर्न लागेको स्टिल स्ट्रक्चरको डिजाइनको प्लान भने अब यस्तो छ। अब यसमा हामीले एउटा ट्रस पनि यसरी हामीले गर्न सिक्छौँ है, डिजाइन गर्न सिक्छौँ। अब हामीले ETABSमा मोडल बनाउँछौँ अटोक्याडको प्लान हेर्दै। अब ETABSमा मोडल बनाउनको लागि चाहिँ अब हामीलाई यो प्लान चाहिहाल्यो। हामी अब ETABS भर्जन 19 चाहिँ अब सबै कामहरू गर्छौँ है। ETABSको चाहिँ भर्जन 19 सबै कामहरू गर्छौँ। अब यदि तपाईँहरू ETABS भर्जन 19 आफ्नो ल्यापटप अथवा डेस्कटपमा चाहिँ इन्स्टल गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यसबाट चाहिँ डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। ETABSमा हामीले नयाँ मोडल बनाउँछौँ होइन, ETABSमा चाहिँ हामीले नयाँ मोडल बनाउँछौँ। त्यसपछि अरू कुराहरू हामी सबै बेसिक टु एडभान्स चाहिने कुराहरूको डिटेलमा बुझ्दै जान्छौँ। अब फर्स्टमा हामीले न्यू मोडल बनाउनको लागि चाहिँ अब हामीले न्यू मोडल गर्नलाई चाहिँ हामीले अब यो जुन यो न्यू मोडल यो अप्सन यहाँबाट न्यू मोडल पनि गरे पनि भयो, अथवा यो माथि फाइलमा गएर यहाँ न्यू मोडल भनेछ, अथवा हामीले कन्ट्रोल एन गरेर पनि न्यू मोडल चाहिँ हामीले स्टार्ट गर्न सक्छौँ है। अब यति गरिसकेपछि चाहिँ अब हाम्रो यहाँ एउटा डाइलग्स बक्स आउँछ है। अब हाम्रो यति गरिसकेपछि यो डाइलग्स बक्स आउँछ। अब यो डाइलग्स भनेको हाम्रो यो मोडल इनिसियलाइजेसन भन्ने एउटा डाइलग्स बक्स आयो।
अब यसमा हाम्रो यहाँ तीनवटा अप्सन छ होइन, युज सेभ युजर डिफल्ट सेटिङ भन्ने छ, अर्को युज सेटिङ फ्रम अ मोडेल फाइल भन्ने छ, अनि थर्डमा युज बिल्ड इन सेटिङ विथ भन्ने छ। अब यी तिनवटा अप्सनमध्ये हामीले काम गर्ने भनेको हाम्रो यो थर्ड अप्सन हो है, युज बिल्ड इन सेटिङ विथ भन्ने छ। अब हाम्रो थर्ड अप्सनमा यो चेक गर्ने बित्तिकै हाम्रो यो तलको यो अप्सन चाहिँ अप्सन खुल्ने भयो, जसमा अब हाम्रो डिस्प्ले युनिट छ होइन। अब हाम्रो यो युनिटमा चाहिँ हामीले यसरी क्लिक गरेपछि यहाँ ड्रपडाउन मेनु आउँछ, ड्रपडाउन मेनुमा चाहिँ हामीले मेट्रिक एसआईमा काम गर्छौँ है। मेट्रिक एसआई भनेको चाहिँ अब हाम्रो न्युटन, किलो न्युटन, मिटरहरू त्यो हुने भयो है। अनि त्यस्तै हाम्रो यहाँ तल डिस्प्ले युनिटमा हामीले मेट्रिक एसआईमा काम गर्ने भयो। त्यस्तै अब हाम्रो स्टिल सेक्सन डाटाबेस भन्ने छ है, अब यसमा चाहिँ हामीले इन्डियन भनेर चुज गर्नु पऱ्यो, हामीले इन्डियन स्ट्यान्डर्ड अनुसार नै सबै काम गर्ने हो, इन्डियन कोड अनुसार। त्यस्तै अब हाम्रो यहाँ स्टिल डिजाइन कोड भनेर छ, स्टिल डिजाइन कोडमा चाहिँ हामीले अब यही आइएएस नै युज गर्ने भयो है। हाम्रो आइएएस 800/2007 भनेर चाहिँ छ, यो चाहिँ हाम्रो स्टिल डिजाइन कोड चाहिँ हामीले यो कोडबाट चाहिँ यो कोड लिने भयो। त्यस्तै अब तलपट्टि हाम्रो कङ्क्रिट डिजाइन कोड भनेर छ, कङ्क्रिट डिजाइन कोड भनेर पनि हामीले आइएएस यो हाम्रो आइएएस 456/2000 चाहिँ हामीले यो भनेर, अब स्टिल भनेको आइएएस 800/2007 भयो, हाम्रो डिजाइन कोड चाहिँ आइएएस 456/2000 भनेर हुने भयो। अब यति गरिसकेपछि हामीले यसलाई ओके गरिदिन्छौँ। अब यसमा केही पनि अब केही चेन्ज गर्नु, केही चेन्ज नगरिकन हामीले सिधै यसमा ओके गरिदियो भयो है, यसमा हामीले केही पनि चेन्ज गर्नु पर्दैन। अब यसमा फेरि ओके गरिदिएपछि अब हाम्रो यहाँ चाहिँ एउटा यो विन्डो 1, विन्डो 2 अनि मोडेल एक्सप्लोरर भनेर आयो है। अब हामीलाई यो मोडेल एक्सप्लोरर भनेर चाहिँ हामीलाई यो चाहिँदैन होइन, अब यो हामीलाई नचाहिने कुरोलाई अब यहाँ क्लोज गर्दै भयो। अब हामीलाई चाहिने भनेको यो दुईवटा विन्डो हो है, यो विन्डो र अनि यो 3D भ्यू भनेर चाहिँ यो दुईवटा विन्डो हो। अब हामीले एउटा विन्डोमा चाहिँ यहाँ प्लान हेर्छौँ, यो भनेको अब ए र बी भनेको छ होइन, ए र बी भनेको हाम्रो यो प्लान एबी अनि 1, 2, 3 यो भनेको हाम्रो प्लान भयो। अनि त्यस्तै यो भनेको हाम्रो 3D भ्यू भयो है, हामीले यो दुईवटामा चाहिँ नर्मली काम गर्छौँ। अब प्लान एलिभेसन अनि 3D भ्यू चाहिँ हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ है, जुन यो 3D प्लान एलिभेसन भनेर हामीले यसरी यहाँबाट चेन्ज गर्न सक्छौँ। जस्तै यो अहिले यो प्लान भयो, यसलाई नै हामी त 3D भ्यूमा यसरी यहाँ क्लिक गरेपछि हामीले यसलाई नै 3D भ्यूमा हेर्न सक्यौँ। त्यस्तै अब प्लानमा गरेपछि हामीले यहाँ प्लान हेर्न सक्यौँ, अनि एलिभेसन भनेर कुनै एउटा ग्रिडमा चाहिँ हामीले एलिभेसन यसरी एलिभेसन यो बेस स्टोरी 1, 2, 3, 4 यसरी यसरी गर्नु। अब हामीले यसमा चाहिँ एउटामा चाहिँ प्लान राख्छौँ, यो विन्डोमा चाहिँ हामीले प्लान राख्छौँ, अनि हामीले यो विन्डोमा चाहिँ यसरी 3D भनेर हाम्रो यहाँ माथि देखाइरहेको हुन्छ है, प्लान भ्यू भनेर यहाँ यसरी देखाएको हुन्छ, अनि यतापट्टि क्लिक गरेपछि हाम्रो यहाँ 3D भ्यू भनेर यसरी हाम्रो देखायो। अब जुन विन्डोमा चाहिँ हामीले चाहिने हो त्यो विन्डोमा चाहिँ हामीले यसरी सेलेक्ट गर्नु पऱ्यो है, जुन विन्डोमा काम गर्ने हो। अब हामीले यसलाई नै अब चाहिएअनुसार एलिभेसन पनि चेन्ज गर्न सक्यो है। अब हामीले यो प्लान र एलिभेसनलाई चाहिँ अब ड्र्याग गर्नु पऱ्यो भने चाहिँ ड्र्याग मतलब यसरी यस्तो ड्र्याग गर्नु पऱ्यो भने चाहिँ यसरी ड्र्याग गर्नु पऱ्यो भने हाम्रो माउसको यो स्क्रोल बटनलाई चाहिँ क्लिक गरेर हामीले यसरी ड्र्याग गर्न सक्यौँ है। अब अटो क्यारि स्केचअपमा गरेको जसरी नै हो। अब हामीले 3D लाई पनि अब रोटेट गर्नु पऱ्यो भने चाहिँ हामीले अब यसलाई यहाँ रोटेट भन्ने यहाँ यो रोटेट 3D भ्यू भनेर यो छ, यसमा क्लिक गरेर हामीले अनि माउसको चाहिँ लेफ्ट क्लिक गरेर यसरी हामीले रोटेट गर्न सक्यौँ है। अहिले अब अरू यो यहाँ भएको टुलहरू चाहिँ अब माथि यो टुलहरू यो जति पनि टुलहरू छन् त्यो चाहिँ अब कति बेला के कति बेला अब कसरी युज गर्ने भनेर चाहिँ भनेर अब हामीले काम गर्दै जाँदा सबै सिक्छौँ, सबै यो कसरी युज गर्ने भनेर काम गर्दै जाँदाखेरि हामी त्यो हेरिहाल्छौँ।
अब बीम कोलम स्लैब ड्रा करना को लगी अब ड्रा करने टूल ये स्क्रीन को लेफ्ट साइड में ड्रा हम ड्रा करने टूल होना अब यह हमें काम करते जो सब कसरी यूज करने वाले ये हमें हेन सकते माथि अब यहाँ डिफ्रेंट ये टैब डिफ्रेंट टैब फाइल एडिट भ्यू डिफाइन ये डिस्प्ले करें यहाँ हेल्पसम इसी ये टैब अब ये टैब हम बिस्तार काम करते जाना कुन टैब के को लगी के काम होना के कुन काम करद हमें सब ये सीक्ने भैस हाई ये सीकाल हमें यह अब फर्स्ट में अब हमें कुछ अब स्ट्रक्चर अब बिल्ड करपो है कुछ स्ट्रक्चर बिल्ड करपो अब हमें फर्स्ट में चाहिए अब मटेरियल हो कुछ स्ट्रक्चर बनाने पे अब तेम के त्यो स्ट्रक्चर चाहिँ कुन मटेरियल कुन मटेरियल यूज गरेर बनाउने भन्ने कुरा चाहिँ फर्स्ट में त्यो कन्सर्न को त्यो कुरा आयो हैन अब यदि अब आरसीसी बिल्डिङहरु हो भने चाहिँ अब त्यसमा हामीले मेनली अब कंक्रीट र अनि रिबार चाहियो हैन मटेरियल में मेन त्यही त हो कंक्रीट र अनि रिबार चाहियो अनि अब त्यो कंक्रीट र रिबार चाहिँ अब हामीले सेक्सन बनाउँदा खेरि यूज गर्ने भयो हैन बीम कोलम स्लैब बना हमें यह मटेरियल यूज करने भन्ना अब बीम कोलम स्लैब भो हई रहा अब यदि हमें अब स्ट्रक्चर स्टील स्ट्रक्चर बना अब तेस में हमें स्टील मटेरियल चाहिए हाई अब हमें फर्स्ट में अब बिल्डिंग में चाहिए मटेरियल अब हमें बिस्तार डिफाइन करते जानु हाई अब फर्स्ट में हमें मटेरियल डिफाइन गर्नबाट यो ETABS को एनालाइसिस एंड डिजाइन चाहिँ स्टार्ट गर्छौं अब मटेरियल डिफाइन गर्नको लागि चाहिँ हाम्रो यहाँ डिफाइन भन्ने हाम्रो यो एउटा ट्याब छ है अब त्यसमा क्लिक गरिसकेपछि हाम्रो यहाँ विभिन्न मटेरियल चाहिँ हैन सेक्सन प्रोपर्टीज मटेरियल प्रोपर्टीज यहाँ डायफ्राम अनि यो लोड पैटर्न लोड केस लोड कम्बिनेसन मासोर्स छ अब हामीले फर्स्ट में इसमें डिफाइन गर्नुपर्ने भनेको चाहिँ अब हाम्रो मटेरियल प्रोपर्टीज हो है अब हमें मटेरियल डिफाइन करना मटेरियल डिफाइन में गए मटेरियल प्रोपर्टीज में इसी क्लिक करे हम यहाँ डिफाइन मटेरियल्स यो हम यो एउटा डायलॉग्स बक्स आयो है अब यो भन्दा अगाडि हमें के कुरा पनि बुझिराख्नु पर्छ भने हमें अब कंक्रीट में यूज करने जो रिबार त्यो डन्डीहरु हुन्छ नि त्यो डन्डी त्यो रिबार अनि स्टील स्ट्रक्चर में यूज होने स्टील चाहे डिफ्रेंट हो हाई कंक्रीट को स्ट्रक्चर में हमें मेनली यहाँ चौयास्टी तो एफई 500 यूज करने अब स्टील स्ट्रक्चर में हमें एफई 250 को 250 को हमें माइल्ड स्टील चाहे यूज कर हमें अब कंक्रीट में यहाँ चौयास्टी 500 यूज करने भो तर स्टील में हमें एफई 250 को माइल्ड स्टील यूज करें हमें मटेरियल डिफाइन कर एफई 250 को माइल्ड स्टील डिफाइन करो अब स्टील स्ट्रक्चर में हमें अर्को के कुरा हमें अब अर्को के कुरा बुझ्पर्यो स्टील स्टील स्ट्रक्चर में हमें फुटिंग देखि जो हम फुटिंग देखि जो जो फाउंडेशन देखि प्लिथ लेवल भन्नाले ग्राउंड फ्लोर्स ग्राउंड लेवल हुन्छ ग्राउंड फ्लोर ले हामीले प्लिन्थ लेवल भन्यो हैन अब फुटिंग देखि यो प्लिन्थ लेवल सम्म ग्राउंड लेवल सम्म चाहिँ हामीले कंक्रीट र रिबार नै यूज गर्छौं है जसरी हामीले आरसीसी स्ट्रक्चर में जसरी हामीले त्यो फाउंडेशन फुटिंग देखि ग्राउंड लेवल सम्म कंक्रीट र रिबार यूज गर्छौं त्यसरी नै स्टील स्ट्रक्चर बनाउँदा पनि प्लिन्थ लेवल सम्म चाहिँ हामीले सेम आरसीसी बिल्डिंग बनाउँदा जसरी नै गर्छौ जसरी गर्छौ त्यसरी नै हामीले स्टील स्ट्रक्चर में हामीले फुटिंग र फुटिंग देखि प्लिन्थ लेवल सम्म चाहिँ त्यसरी नै कंक्रीट र रिबार यूज गरेर हामीले त्यहाँसम्म गर्छौ त्यहाँ भन्दा माथि चाहिँ हामीले अरु स्टील स्ट्रक्चर को चाहिँ अरु कम्पोनेन्टहरु चाहिँ बनाउने भयो है भनेपछि हामीले स्टील स्ट्रक्चर को एनालाइसिस एन्ड डिजाइन गर्दा मटेरियल भनेको अब के चाहियो भन्दा अब एउटा चाहियो कंक्रीट डिफाइन गर्नुपर्यो हैन फुटिंग र अनि त्यो प्लिन्थ लेभल सम्मको लागि भनेर अब कंक्रीट डिफाइन गर्नुपर्यो
अब कंक्रीट डिफाइन गर्दा मिनिमम पनि अब M20 भन्दा कम स्ट्रेंथ को डिफाइन गर्न त पाइएन हैन कोडले सबभन्दा मिनिमम क्राइटेरिया भनेको चाहिँ इन्डियन स्ट्यान्डर्ड जुन IS हाम्रो 456 2000 वाला कंक्रीट कोड पर्छ त्यसमा चाहिँ हाम्रो M20 भन्दा कम चाहिँ बिल्डिङमा चाहिँ हामीले युज गर्न पाउदैनौ M20 भन्दा M20 ग्रेड भन्दा कम स्ट्रेंथ को अब त्यस्तै अर्को मटेरियल भनेको हाम्रो अब माइल्ड स्टील पनि डिफाइन गर्नु पर्यो हैन माइल्ड स्टील गर्नु पर्यो अब हामीले माइल्ड स्टील डिफाइन गर्दा Fe250 को गर्नु पर्यो अनि हामीलाई फुटिङ देखि प्लिन्थ लेभल सम्म युज हुने रिबार भनेको अब HOST 500 पनि डिफाइन गर्नु पर्यो हामीले यो तीनटा कुरा चाहिँ डिफाइन गर्नु पर्यो मटेरियल मा चाहिँ अब हामीले अब आरसीसी बिल्डिङमा कंक्रीट र Fe500 कंक्रीटमा Fe500 को रिबार मात्र डिफाइन गरेको थियो हैन कंक्रीट को एनालाइसिस गर्दाखेरि जुन त्यो हाम्रो आरसीसी बिल्डिङ को एनालाइसिस गर्दाखेरि हामीले जुन त्यो रिबार हुन्थ्यो त्यो चाहिँ HOST 500 को रिबार मात्र डिफाइन गरेको थियो तर यहाँ स्टील स्ट्रक्चर गर्दा चाहिँ हामीले यसमा प्लस माइल स्टील Fe250 को पनि डिफाइन गर्नु पर्यो यही कुरा अलिकति थप्ने हो है नत्र नि सेम एज आरसीसी बिल्डिङ जस्तै हो अब यसमा यति गरिसकेपछि अब हामीले डिफाइन मटेरियल भन्ने यो डायलग बक्समा चाहिँ अब हामीले यसमा आफूलाई चाहिने मटेरियलहरू चाहिँ एड गर्दै जाने हो होइन त्यसको लागि हामीले एड न्यू मटेरियल भन्ने अप्सन छ यसमा हामीले एड न्यू मटेरियलमा क्लिक गर्नु पर्यो त्यस गरेपछि अब एड न्यू मटेरियल प्रोपर्टी भनेर अर्को डायलग बक्स आउँछ त्यसमा चाहिँ अब हामीले रिजनमा अब हामीले गर्ने भनेको अब इन्डिया भयो है हामीले इन्डियन स्ट्यान्डर्डको चाहिँ कोड युज गर्छौँ त्यही भएर रिजन इन्डिया भयो मटेरियल टाइप भनेर छ है मटेरियल टाइपमा फर्स्टमा हामीले कङ्क्रिट भनेर डिफाइन गरौँ है अब कङ्क्रिट डिफाइन गरेपछि स्ट्यान्डर्डमा इन्डियनमा इन्डियन छ इन्डियन नै राखेको भयो अनि ग्रेडमा चाहिँ हामीले अहिले M20 भनेर यसरी राख्थ्यौँ है अब हाम्रो जुन यो मटेरियल टाइपिङ कङ्क्रिट छ नि यो कङ्क्रिट चाहिँ अझ हामीले स्टिल स्ट्रक्चरमा चाहिँ फुटिङमा त युज गर्ने भइहाल्यो त्यस्तै हामीले डेक स्ल्याब बनाउँदा पनि युज गर्ने भयो है डेक स्ल्याब भनेको कस्तो हो के कस्तो हो अब डेक स्ल्याबको बारेमा पछि आइहाल्छ है यो स्ल्याब बनाउन पनि हामीलाई कङ्क्रिट चाहिने भयो है अब यति गरिसकेपछि हामीले ओके गरिदिउँ है अब ओके गरिसकेपछि अब हाम्रो यहाँ चाहिँ यहाँ मटेरियल प्रोपर्टी डाटा भनेर अर्को डायलग बक्स ओके गरेपछि यसरी आउँछ अब यसमा चाहिँ हाम्रो यहाँ अब जुन हामीले M20 भनेर जति पनि M20 भनेर यो मटेरियल डिफाइन गर्यो त्यसको चाहिँ यहाँ सबै प्रोपर्टीहरू चाहिँ देखायो है अटोमेटिक मटेरियल टाइप M20 भयो मटेरियल टाइपमा कङ्क्रिट भनेर यसरी अनि यहाँ वेट पर युनिट भनौँ भनेर 24.99 भनेको छ यो भनेको एप्रोक्सिमेट 25 भयो है 25 पर मिटर फिट चाहिँ हाम्रो कङ्क्रिटको चाहिँ पर युनिट भनौँ भयो है वेट पर युनिट भनौँ भयो त्यस्तै अब मास पर युनिट भनौँ भनेर यसरी सबै मोडुलर सब इलास्टिसिटी भनेर यो चाहिँ ETABS चाहिँ अटोमेटिक कोड चाहिँ यसमा कोड IS कोड अनुसार चाहिँ अटोमेटिक डिफाइन गरिदियो है अब हामीले आफै फिल भयो अब यो भ्यानुहरू अब आफै फिल भएर आउँछ है त्यही भएर इटासमा चाहिँ यसरी आफै फिल भएर आएपछि अब हामीले यसमा आफूले दिइरहनु परेन अब इटासमा इटासले आफै लिने भयो है अब यसमा हामीले केही पनि चेन्ज गर्नु पर्दैन यसमा केही चेन्ज नगरिकन हामीले यसमा ओके गरिदियो भयो है अब ओके गरिसकेपछि हाम्रो यहाँ M20 भनेर यसरी एउटा कङ्क्रिट मटेरियल चाहिँ डिफाइन भयो है अब यति गरिसकेपछि हाम्रो अब काम भनेको अब यसपछि जुन हामीले अब यो M20 कङ्क्रिट डिफाइन गर्यो यसको लागि अब रिबार पनि चाहियो नि त रिबार पनि डिफाइन गर्नु पऱ्यो अब रिबार डिफाइन गर्नको लागि पनि अब हामी यसमा नै एड न्यू मटेरियलमा जान्छौँ एड न्यू मटेरियलमा गएर अब यहाँ रिजनमा इन्डिया नै भइहाल्यो अब मटेरियल टाइपमा यो कङ्क्रिट कोल्न चाहिँ हामीले अब यहाँ रिबार भनेर हामीले यो रिबार भनेर चाहिँ यसरी रिबार गरिदियौँ अनि स्ट्यान्डर्डमा इन्डियन भ्याल्यो अनि यहाँ ग्रेड चाहिँ हामीले HOST 500 युज गर्छौँ है नेपाली बजारमा अहिले पाइने भनेको इजिली एभाइलेबल भनेको HOST ग्रेड 500 को चाहिँ हामीले रिबार
पाउँछ त्यही भएर हामीले यसलाई पनि गर्नु। अब अर्को कुरा के पनि भनौँ भने जस्तो यो मेटेरियल टाइपमा यहाँ हामीले कङ्क्रिटको लागि यहाँ रिबार भनेर जुन गऱ्यौँ, कङ्क्रिटको लागि चाहिँ हामीले रिबार हो होइन। अब यसमा यो रिबार भन्नाले चाहिँ अब कङ्क्रिटमा युज हुने जुन डन्डियर हुन्छ त्यो चाहिँ हामीले रिबार भनेर बुझ्यौँ। अनि हामीले यो स्टिल यहाँ स्टिल पनि छ होइन, यो स्टिल भन्नाले चाहिँ हामीले यो माइल स्टिल भनेर भनेको है भनेर त्यो भनेर बुझ्नु पऱ्यो। अब अहिले हामीले कङ्क्रिटको लागि गर्ने भएकाले अब हामीले रिबार नै यहाँ चुज गर्नु पऱ्यो। मैले रिबार चुज गर्नुपछि अब यसलाई चाहिँ केही पनि नग अरू केही गर्नु परेन, यसलाई चाहिँ अब एचएसटी 500 भ्याल्यु यति गरेर हामीले यसलाई ओके गऱ्यौँ है। ओके गरिसकेपछि फेरि अब हाम्रो यहाँ मेटेरियल प्रोपर्टी डाटा भनेर जुन हामीले एचएसटी 500 ग्रेडको चाहिँ रिबार मेटेरियल चाहिँ जुन हामीले डिफाइन गरेको थियो त्यसको चाहिँ हाम्रो यहाँ प्रोपर्टीहरू देख सो गऱ्यो है। यसमा सबै प्रोपर्टीहरू सो भयो। अब यसमा पनि हामीले अब केही पनि चेन्ज गर्नु परेन, केही पनि चेन्ज नगरेन हामीले अब यसमा ओके गरिदियो भयो है। अब ओके गरिसकेपछि हाम्रो अब यहाँ M20 र HYST 500 भनेर दुइटा मेटेरियल डिफाइन भयो। अब हामीले यसमा माइल्ड स्टिल पनि जुन अब स्टिलको स्ट्रक्चरको लागि माइल्ड स्टिल भनेर पनि अब हामीले Fe250 चाहिँ त्यो पनि डिफाइन गर्नु पऱ्यो। त्यसको लागि पनि हामीले अब यहाँ एड न्यू मेटेरियलमा जानु पऱ्यो। अब एड न्यू मेटेरियलमा गएर अब यहाँ रिजनमा इन्डिया भइहाल्यो, अनि यो मेटेरियल टाइपमा चाहिँ अब हामीले यहाँ चाहिँ अब स्टिल भनेर चुज गर्नु पऱ्यो। अब स्टिल चुज गरिसकेपछि अब हाम्रो यहाँ इन्डियन नै भइहाल्यो स्ट्यान्डर्डमा, अनि ग्रेडमा चाहिँ अब हामीले नेपाली अहिले बजारमा पाउने भनेको Fe250 चाहिँ इजिली एभाइलेबल छ होइन। अब यो हाम्रो यहाँ जुन यो Fe345 पनि छ त्यो चाहिँ अब हाम्रो अहिले नेपाली बजारमा चाहिँ एभाइलेबल छैन, यसको लागि चाहिँ स्पेसल अर्डर दिनुपर्छ है। अब यसमा पनि केही पनि चेन्ज अरू केही नगरिदिनु, यसमा ओके गरिदियो है। अब यसमा पनि यो भनेको प्रोपर्टी अहिले हाम्रो जुन हाम्रो यो स्टिलको डिफाइन गऱ्यो त्यसको चाहिँ हामीले प्रोपर्टी दियो, यसमा केही पनि चेन्ज नगरियो, अनि यसमा पनि ओके गऱ्यौँ है। अब हामीलाई चाहिँ अब हामीलाई अब यो स्टिल स्ट्रक्चरको लागि चाहिने मेटेरियलहरू यो कङ्क्रिट भयो M20 भनेर, अनि रिपवार भनेर HYST 500 भनेर, अनि त्यस्तै हाम्रो यहाँ स्टिलको Fe250 भनेर हामीले यो तिनवटा मेटेरियल भनेर डिफाइन गरेर सक्यौँ है। अब हामीले अब हाम्रो यति गरिसकेपछि अब यसलाई ओके गरिदिउँ है। अब हाम्रो यति यसपछिको काम भनेको अब सेक्सन डिफाइन गर्ने हो है। अब सेक्सनमा हामीले अब यो बिम कोलुमहरू डिफाइन गर्ने हो होइन, सेक्सन भनेको चाहिँ हामीले बिम कोलुमहरू डिफाइन गर्ने हो। अब कुन साइजको बिम कोलुम प्रोभाइड गर्ने भनेर अब हामीले त्यो थाहा हुनु पऱ्यो होइन। अब जनरली हामीले बिममा चाहिँ जुन बिम हुन्छ बिममा चाहिँ हामीले आई सेक्सन राख्छौँ है, जुन यो बिम राख्छौँ हामीले एउटा कोलुम र अर्को कोलुमको सेन्टर टु सेन्टर एउटा, त्यसमा चाहिँ आई सेक्सन राख्छौँ। अब आई सेक्सन पनि कुन राख्ने भनेर पनि थाहा हुनु पऱ्यो होइन, आई सेक्सन कुन सेलेक्ट गर्ने भनेर चाहिँ हामीले कसरी डिसाइड गर्छौँ भनेर अब हेर्छौँ है। अब प्रिलिमिनरी डिजाइन हो, डिजाइनको लागि डिजाइन हो होइन, डिजाइनको लागि चाहिँ हामीले फर्स्टमा अटो क्याडमा ड्रइङ हेर्छौँ है। अब अटो क्याडमा ड्रइङ हाम्रो यो ग्राउन्ड फ्लोर भयो है, अटो क्याडको चाहिँ हाम्रो यो ग्राउन्ड फ्लोर भयो होइन। अब हामीले चाहिँ अब कुन टाइपको चाहिँ अब यो बिम चाहिँ कुन टाइपको युज गर्ने भनेर हामीले फर्स्टमा किन चाहिँ हामीले अटो क्याडको ड्रइङ हुनुपर्छ भने त्यसमा अब सबैभन्दा बढी स्प्यान भएको बिमको डाइमेन्सन कति छ भनेर हेर्नुपर्छ है फर्स्टमा। जस्तै अब यो सेन्टर टु सेन्टर डिजाइनमा यो 13 फिट 7 इन्च, यति यो र यो कोलमको बिचमा यो बिमको साइज भनेको 12 फिट 6 इन्च, त्यस्तै यो 14 फिट 4 इन्च छ होइन। अब भनेपछि हाम्रो सबैभन्दा ठुलो बिम अथवा लङ स्प्यान भएको बिम भनेको हाम्रो यहाँ यो 14 फिट 4 इन्च भएको यो 1 र 2 ग्रिडको यो बिचको चाहिँ यो बिम चाहिँ हाम्रो सबैभन्दा लामो स्प्यान भएको बिम रहेछ भनेर थाहा भयो है। अब त्यसपछि अब लामो बिम स्प्यान चाहिँ अब हाम्रो यो 14 फिट 4 इन्चहरू भयो। अब हाम्रो यो बिम
को साइज भनेको त अब यो बीम को अब जुन लेन्स छ त्यो भनेको त हाम्रो यो दुईटा ग्रिड को अब सेन्टर टु सेन्टर डिस्टेन्स भने भयो हैन अब यो सेन्टर टु सेन्टर डिस्टेन्स भयो अब हाम्रो प्रिलिमिनरी डिजाइन को लागि चाहिँ अब हाम्रो यो प्रिलिमिनरी डिजाइन को लागि अब एल डाई एल बाइ डी को रेशियो बाट लिन्छ है हाम्रो त्यो जुन त्यो बीम छ त्यो बीम को डेप्थ चाहिँ अब हाम्रो फर्स्ट मा चाहिँ हिट एन्ड ट्रायल गर्नको लागि चाहिँ हामी फर्स्ट मा चाहिँ एल बाइ डी को रेशियो बाट लिन्छ हैन अब एल बाइ डी को रेशियो चाहिँ हामीले नर्मली 16 लिएर गरिरहेको हुन्छ मतलब एल बाइ डी इज इक्वल्स टु 16 भनेर हामीले यो कोड मा नै यो स्पेसिफाई छ है एल बाइ डी इक्वल्स टु नि भयो है एल बाइ डी इक्वल्स टु 16 भयो अब यो एल बाइ डी इक्वल्स टु 16 भनेको चाहिँ अब यो एल भनेको जुन यो एल छ यो एल भनेको चाहिँ हाम्रो डाइमेन्सन अफ बिम अथवा लेन्थ अफ बिम हुने भयो है अब अहिले हाम्रो ड्रइङ अनुसार चाहिँ यो 14 फिट 4 इन्च छ है अनि त्यस्तै हाम्रो यो डी छ यो डी भनेको चाहिँ हाम्रो यो स्मल डी हुन्छ है यो एल बाई डी भनेको चाहिँ अब हाम्रो यो डी भनेको चाहिँ हाम्रो डेप्थ अफ बिम भयो है त्यसपछि अब हाम्रो यसमा के छ भन्दाखेरि अब हामीलाई त खासमा त अहिले त यो डेप्थ चाहिने हो डी होइन अब डी चाहिँ डी डी अब हाम्रो यो जुन यो डी छ यो होइन यो डी इज इक्वल्स टु चाहिँ अब हाम्रो एल बाई 16 हुने भयो है एल बाई 16 हुने भयो नि त होइन भनेपछि अब हाम्रो अहिले भनेको अब हाम्रो यहाँ के छ भन्दाखेरि एल भनेको हाम्रो अहिले 14 फिट 4 इन्च थियो होइन हामीले फोटोमा हेर्न सक्यौँ होइन जुन हाम्रो अहिले यहाँ हामीले लङ्गेस्ट हाम्रो प्लानको बिल्डिङको चाहिँ हाम्रो लङ्गेस्ट भनेको हाम्रो 14 फिट 4 इन्च चाहिँ हाम्रो यो स्ल्याबको चाहिँ लङ्गेस्ट स्प्यान थियो होइन अब त्यसको लागि हामीले अब एल भनेको 14 फिट 4 इन्च हो होइन जसमा अब हाम्रो यहाँ क्यालकुलेटरमा के गर्न खोजेको हो भन्दाखेरि अब एल भनेको हाम्रो 14 फिट 4 इन्च थियो होइन अब 14 फिट 4 इन्च चाहिँ पुरै हामीले पहिला इन्चमा कन्भर्ट गरौँ है अब 14 फिट 4 इन्चलाई भनेपछि 14 फिट भयो है 14 फिट इन्टु 12 भयो भने 14 फिट भनेको 14 फिट भनेको हाम्रो 168 इन्च भयो अनि प्लस हाम्रो 14 फिट 4 इन्च थियो होइन यतिमा अब 4 इन्च भयो भने हाम्रो टोटल भनेको 172 14 फिट 4 इन्च भनेको चाहिँ 172 चाहिँ 72 इन्च हुने भयो होइन भनेपछि अब हाम्रो यहाँ 172 हुने भयो है 172 बाई अब एल भनेको त्यो भयो बाई 16 भयो होइन त भनेपछि अब हाम्रो यहाँ 172 यसलाई चाहिँ हामीले अब 16 चाहिँ डिभाइड गर्नु पऱ्यो है यतिले हामीले यति गर्दाखेरि हाम्रो अब यति गर्दाखेरि आयो 10.75 भनेर यहाँ यति चाहिँ हाम्रो इन्च आयो है भनेपछि हाम्रो अब हामीलाई यो हाम्रो यो प्रिलिमिनरी डिजाइन गर्नको लागि चाहिँ हामीले जुन यो गरेका थियौँ होइन अब हामीले बिमको डेप्थ चाहिँ हामीले 10.75 इन्च चाहिँ एउटा प्रिलिमिनरी डिजाइनको लागि आएको बिमको डेप्थ भयो पछि हामीले यसलाई अब थप्पड गर्न बढाउन पनि सक्यो होइन यताउता गर्न सकिहाल्यो अब भनेपछि अब एल बाई डी 16 गर्दा डीको भ्यालु हाम्रो 10.75 इन्च आयो अब यसको मतलब आइएसएमबी भनेर हाम्रो यो 10.75 इन्च डेप्थ भएको बिम चाहिँ हामीले हिट एन्ड ट्रायल गर्न पायो है हामीले यहाँबाट चाहिँ हामीले स्टार्ट गर्नु पायो पछि फेल आयो भने हामीलाई बढाउन पाइहाल्यो अब यो भनेको त इन्च भयो होइन अब हामीलाई त इन्चमा त हामीले आइएसएमबी त हाम्रो एमएममा हुन्छ होइन मिलिमिटरमा हुन्छ भनेपछि अब हामीलाई यो 10.75 छ यो 10.75 लाई चाहिँ हामीले
कटे जस्तो अब टरा भनौँ न होइन, अब सबैले बुझ्ने भाषामा टरा होइन, अब ए वान स्टोरीमा चाहिँ टरा हो होइन। अब यस्तो केसमा चाहिँ हामीले अब स्क्वायर पाइप अथवा सर्कुलर पाइपहरू चाहिँ कोलोमको रूपमा युज गर्छौँ। अब सर्कुलर पाइप भनेको कस्तो हो, स्क्वायर पाइप भनेको कस्तो हो भनेर अब हामी हेरिहाल्छौँ होइन। जस्तो सर्कुलर पाइपमा चाहिँ अब बजारमा 8 इन्चसम्मको चाहिँ पाउन सक्छौँ। सर्कुलर पाइप चाहिँ अब कुन कुन साइजको एभाइलेबल छ भनेर अब हामीले सिटमा हेर्न सक्छौँ होइन। सिट चाहिँ अब तल लिङ्कमा छ, डिस्क्रिप्सनको लिङ्कमा छ, डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट चाहिँ राम्रो गर्नु होला होइन। अब 8 इन्चसम्मको चाहिँ हामीले सर्कुलर पाइप हाम्रो नेपालको बजारमा पाइने भयो भन्नाले 8 इन्च डायमिटर भएको सर्कुलर पाइप चाहिँ नेपालमा पाइन्छ। अब त्यस्तै अब हाम्रो यो टेबल भनेको चाहिँ स्क्वायर पाइपको लागि हो होइन। अब यो चाहिँ म्याक्सिमम् स्क्वायर पाइपको लागि चाहिँ यो 100x100 भनेर यो 100mm x100mm चाहिँ पाइने रहेछ होइन। जस्तै हाम्रो यो भनेको हाम्रो स्ट्यान्ड भनेको 18x18mm अनि यहाँ 20x20mm अनि यो 25.4x25.4 यसरी नै हाम्रो चाहिँ 100x100mm चाहिँ स्क्वायर पाइप चाहिँ पाइने रहेछ। स्क्वायर पाइप अथवा ट्युबहरू भन्न सक्यो हामीले होइन। भनेपछि अब यदि हामीले एक तल्लाको अब टराहरू बनाउँदैछौँ भने चाहिँ अब यो सर्कुलर पाइप अथवा स्क्वायर पाइपको चाहिँ युज गरेर कोलम बनाउन सक्छौँ। जस्तै अब हामीले यो फुटसल ग्राउन्डमा पनि देख्न सक्छौँ त सर्कुलर पाइपहरू युज गरेर कोलमहरू बनाएको होइन। अब यो हाम्रो नेपाली बजारमा पाइने अब यो सर्कुलर स्क्वायर पाइपको चाहिँ अब यो जुन अब यो 100x100 छ होइन म्याक्सिमम् भनेको, अब यसले चाहिँ अब हाम्रो जुन हामीले गर्न लागेको बिल्डिङ अथवा त्यस्तोमा चाहिँ अलिक हाई राइज बिल्डिङमा चाहिँ नपुग्न सक्छ होइन। अब यदि हामीले 2-3 तल्लाको स्टिल स्ट्रक्चर जसमा स्ल्याबहरू चाहिँ अब ढलान गरेर गर्ने हो भने चाहिँ अब यो पाइपहरूले अब बजारमा पाइने म्याक्सिमम् सर्कुलर भनेको 8 इन्चको भयो, 8 इन्च डायमिटर भएको सर्कुलर अनि 100x100mm चाहिँ म्याक्सिमम् यति एमएमको चाहिँ स्क्वायर पाइप पाउने भयो होइन। अब यतिले नपुग्न सक्छ यदि स्ल्याब चाहिँ ढलान गर्ने हो भने चाहिँ अब यो पाइपहरू चाहिँ अब पुग्दैन। अब त्यही भएर हामीले कतिको पाइप चाहिन्छ, कतिको ट्युबहरू चाहिन्छ भनेर हामीले त्यही नै डिजाइन गर्नुपर्ने हो होइन। अब हामीले कोलम बनाउँदा चाहिँ जस्तै अब हामीले कोलम बनाउनु पऱ्यो होइन। कोलम बनाउँदाखेरि चाहिँ हामीले जुन यो यसलाई चाहिँ हामीले च्यानल सेक्सन भन्यौँ होइन। यो भनेको हाम्रो यो च्यानल सेक्सनको फोटो भयो। अब यो च्यानल सेक्सनलाई चाहिँ हामीले जोडेर चाहिँ बनाउने गर्छौँ है। कोलमहरू चाहिँ यही च्यानल सेक्सनलाई एउटा यो यस्तो यो च्यानल सेक्सन भयो, हामी यसकै साइडमा यसरी अर्को यहीतिर यसरी फेस गरेर चाहिँ हामीले अनि बिचमा चाहिँ कनेक्सन गरेर चाहिँ हामीले कोलम बनाउने गर्छौँ होइन। नर्मली अब हामीले साइडतिर 2 अब च्यानल सेक्सनलाई नै अब जोडेर बक्स बनाएर चाहिँ अब कोलम बनाउने गर्छौँ। अब जुन हामीले यो च्यानल सेक्सनलाई जोड्छौँ नि, हाम्रो अब यो च्यानल भयो, यो च्यानललाई जुन जोडेर यो बिचमा त हामीले कनेक्सन गर्नु पऱ्यो नि। त्यो कनेक्सन गर्ने प्रोसेसलाई चाहिँ हामीले ब्याटेन भन्छौँ है, BATTEN ब्याटेन भन्छौँ होइन। अब ब्याटेन भनेको चाहिँ ब्याटेन कनेक्सन भनेको चाहिँ यस्तो भयो है। जस्तै यो एउटा च्यानल सेक्सन भयो, अर्को च्यानल सेक्सन यो भयो। अब यसलाई चाहिँ बिचमा हामीले यसरी यो जुन यो कलरको छ नि यो, यसलाई चाहिँ हामीले ब्याटेन प्लेट भन्छौँ होइन। अब यही ब्याटेन प्लेटले चाहिँ हामीले यो 2 च्यानल सेक्सनलाई चाहिँ यसरी कनेक्सन गर्ने हुनाले चाहिँ हामीले अब यसलाई ब्याटेन कनेक्सन भन्यौँ है। अब यो ब्याटेन गर्दा चाहिँ अब च्यानल सेक्सनहरू कत्रो चाहिन्छ भनेर त अब थाहा हुँदैन होइन। जस्तो अब हाम्रो यो च्यानल एक
चाहिँ कोडमा हेरौँ है. जस्तो हाम्रो यो च्यानल सेक्सन त अब एमसी होइन आइएस आइएस भनेको अब इन्डियन स्ट्यान्डर्ड भयो. आइएस एमसी 75 हाम्रो चाहिँ म्याक्सिमम् भनेको आइएस एमसी 400 mmसम्म 400 mmसम्म डेप्थ भएकोसम्म पाउने रहेछ होइन. अब हामीलाई कति डेप्थ भएको होइन अब यो चाहिँ कति डेप्थ भएको चाहिँ च्यानल सेक्सनहरू चाहिने हो होइन. हामीले यही कुरा नै अब डिजाइन गरेर निकाल्ने हो होइन. अब मतलब कति साइजको कोलम चाहिने हो भनेर नै हामीले डिजाइन गर्ने भयो होइन. अब यसको लागि फर्स्टमा हामीले अटो क्याडको फाइल हेर्नु पऱ्यो है. अटो क्याडको प्लान हेर्छौँ. अटो क्याडमा अब आर्किटेक्चरले कोलम साइज कति राखेको छ त्यही अनुसार नै हामीले फर्स्टमा अब कोलमको साइज त्यही राखेर गर्ने हो होइन. अब अहिले हाम्रो यो प्लानमा चाहिँ कोलमको साइज भनेको हाम्रो अहिले आर्किटेक्चरले 1 ft/1 ft भनेर राखिदिनु भएको छ होइन. फर्स्टमा कोलमको साइज चाहिँ हाम्रो अब यहाँबाट हेर्न सक्यौँ होइन. फर्स्टमा हामीले अब कोलमको साइज चाहिँ यो आइएसएमसी 100 यो जुन 150 छ नि यो 150 चाहिँ हामीले राख्दै जान्छौँ होइन. यो च्यानल सेक्सन चाहिँ पछि फेल आयो भने अथवा क्राइटेरियाहरू फुलफिल भएन भने चाहिँ हामीले यो च्यानल सेक्सन चाहिँ अब पछि 150 बढाउँदै जान्छौँ होइन. नर्मल्ली 150-200 स्टार्ट गर्दा भयो है. हामीले यहाँसम्म अब बिम र कोलमको बारेमा धेरै कुरा हेऱ्यौँ. अब बाँकी रह्यो स्ल्याब होइन. अब हामीले अब स्टिल स्ट्रक्चरमा चाहिँ डेस्क स्ल्याबहरू युज गर्छौँ होइन. अब डेस्क स्ल्याब भनेको चाहिँ के हो भने कस्तो हो भने चाहिँ डेस्क स्ल्याब चाहिँ यो जुन यो टाइपको देखिरहनु भएको छ होइन यसलाई नै हामीले डेस्क स्ल्याब भन्ने भयौँ है. यस्तो टाइपको चाहिँ हामीले डेस्क स्ल्याब भन्छौँ. डेस्क स्ल्याबको बारेमा हामी पछि पनि धेरै कुरा आउने भएर हामी पछि पनि यसको बारेमा डेस्क स्ल्याबको बारेमा डिटेलमा हेर्छौँ होइन. अब हामीले चाहिँ यसमा प्राइमरी सेकेन्डरी बिमहरू अनि अरू यो सर्कुलर अथवा स्क्वायर पाइपहरू राखेर चाहिँ हामीले यसमा अनि पछि कङ्क्रिटले ढलान गर्ने हो होइन. त्यसले ढलान गरेर अनि स्ल्याब बनाउने हो. अब हाम्रो यो स्ल्याबमा चाहिँ अब कत्रो फ्रेमवर्क बनाउनु पर्छ होइन. अब कुन पाइप युज गर्ने भनेर चाहिँ अब हामीले हिट एन्ड ट्रायल नै गर्ने हो फर्स्टमा. जस्तो हाम्रो अब यहाँ एउटा स्ल्याब भयो होइन. अब यो स्ल्याबमा चाहिँ कुनै अब हाम्रो एउटा स्ल्याबमा चाहिँ अब कत्रो फ्रेमवर्क बनाउनु पर्छ कुन पाइप युज गर्ने भनेर अब हिट एन्ड ट्रायल नै गर्ने हो. जस्तो अब हामीले स्ल्याबमा पाइप प्रोभाइड गऱ्यौँ होइन. 1.5 ft, 1 ft/6 in चाहिँ अब 2 in थिकनेस भएको चाहिँ होइन. 2 in थिक्नेस भन्दा पनि 2 in चाहिँ हाम्रो डेप्थ भएको होइन. त्यो लेन्थ र ब्रेथ चाहिँ 2 in भएको स्क्वायर पाइपले चाहिँ हामीले फ्रेमवर्कमा अब पुग्न सक्छ है नर्मल्ली. अनि त्यस्तै अब हामीले 3 ft, 4 ft चाहिँ अब हामीले सेकेन्डरी पाइपको फ्रेमवर्क राख्यौँ भने चाहिँ जति धेरै सेकेन्डरी पाइपको स्पेसिङ बढाउँदै जान्छौँ नि. जस्तो हाम्रो यो जुन हाम्रो यो रेक्ट्याङ्गल होइन स्क्वायर पाइपहरू छन् त्यसको चाहिँ हामीले जति स्पेसिङ बढाउँदै जान्छौँ जति अब धेरै सेकेन्डरी पाइपको चाहिँ स्पेसिङ बढाउँदै त्यो सेकेन्डरी पाइपमा लोड बढ्दै जान्छ होइन. त्यो सेकेन्डरी पाइपमा लोड बढ्दै जाने भयो अनि हामीले सेकेन्डरी पाइपको डेप्थ पनि बढाउँदै जानुपर्ने हुन्छ. अब हामीले अहिले साइडमा हेऱ्यौँ भने चाहिँ नर्मल्ली 3 in पाइप चाहिँ युज गरेको देख्छौँ है. अब यदि कमर्सियल टाइप अथवा स्कुलहरू त्यस्तोको बिल्डिङ हो भने चाहिँ हामीले नर्मल्ली 4 in पाइप पनि युज गर्नुपर्ने हुन्छ है. अब हामी कोलम बिम स्ल्याबहरू चाहिँ डिफाइन गर्छौँ है. त अब कोलम बिम स्ल्याबलाई अब हामीले सेक्सन भन्छौँ होइन. अब डिफाइन गर्नको लागि चाहिँ अब फर्स्टमा हामीले अहिले डिफाइन गर्ने भनेको अब बिमहरू डिफाइन गर्छौँ फर्स्टमा है. त्यसपछि कोलमहरू अनि स्ल्याबहरू डिफाइन गर्छौँ. अब डिफाइन गर्नको लागि त फर्स्टमा अब हामी यहाँ यो डिफाइनमा नै जानु पऱ्यो. डिफाइन भन्ने ट्याबमा होइन.
डिफाइन मा गएर अब हाम्रो यहाँ सेक्सन प्रोपर्टिज भन्ने छ हैन अब यो सेक्सन प्रोपर्टिज भन्ने छ अब सेक्सन प्रोपर्टिज मा पनि अब यो फ्रेम सेक्सनहरु टेन्डन सेक्सन स्ल्याब सेक्सन अनि यो डेक सेक्सन वाल सेक्सनहरु छ हैन भन्ने छ अब जसमा अब बीम र हाम्रो यो कोलम चाहिँ हाम्रो बीम र कोलम चाहिँ हाम्रो यो फ्रेम सेक्सन हुने भयो हैन फ्रेम सेक्सनमा चाहिँ बीम र कोलम पर्ने भयो अब फर्स्टमा हामीले बीम डिफाइन गर्छौं अब बीम डिफाइन गर्नको लागि हामी अब यहाँ सेक्सन प्रोपर्टिजमा गएर फ्रेम सेक्सनमा क्लिक गर्छौँ अब फ्रेम सेक्सनमा क्लिक गरेपछि अब यो फ्रेम प्रोपर्टिज भनेर एउटा यो डाइलग बक्स आयो होइन अब हाम्रो यो अब यसपछि चाहिँ हामीले यहाँ दुईवटा कुराहरूलाई ध्यान दिनु दुईवटा कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ अब यहाँ यो अब यो इम्पोर्ट न्यू प्रोपर्टिज भन्ने छ अनि अर्को भनेको यहाँ एड न्यू प्रोपर्टिज भन्ने छ होइन माथि इम्पोर्ट न्यू प्रोपर्टिज तल एड न्यू प्रोपर्टिज भन्ने छ प्रोपर्टी भन्ने छ अब यसमा चाहिँ हामीले यो इम्पोर्ट न्यू प्रोपर्टिजमा गरेर काम चाहिँ त्यहाँबाट गर्छौँ है त्यहाँबाट चाहिँ हामीलाई इजी हुन्छ अब यसमा क्लिक गरौँ है इम्पोर्ट न्यू प्रोपर्टिजमा क्लिक गरेपछि हाम्रो अब यो फ्रेम प्रोपर्टिज सेप टाइप भनेर यो अब डायलग बक्स आयो होइन अब यसमा भनेर हाम्रो कङ्क्रिट छ स्टिल छ स्पेसल भनेर छ अनि स्टिल कम्पोजिट भनेर छ होइन अब अहिले हामीले गर्न लागेको भनेको अब स्टिलको हो होइन अब स्टिल चाहिने हो होइन अब अहिले हामीले स्टिलमा पनि बिमको चाहिँ यो आई सेक्सन भनेर यो आई सेक्सनको चाहिँ बिम बनाउन लागेको हो भनेर हामी भनेपछि हामीले यो स्टिलको यो आईलाई चुज गर्नु पऱ्यो अब यसमा क्लिक गर्नु पऱ्यो होइन अब यो क्लिक गरिसकेपछि हाम्रो अब अर्को डाइलग हाम्रो यो डाइलग बक्स आउने भयो होइन जसमा अब नेम अफ अब यो प्रोपर्टी फाइल भन्ने छ अनि त्यस्तै अरू कुराहरू पनि छन् अब जस्तै अब नेम अफ XML प्रोपर्टी फाइल भन्ने छ अब यसमा चाहिँ हामीले इन्डियन भनेर चुज गर्नु पऱ्यो है यो प्रोपर्टी फाइलमा चाहिँ इन्डियन भनेर चुज गर्नु पऱ्यो त्यसपछि अब यहाँ तल डिफल्ट मेटेरियल फर सेक्सन भनेर छ अब यसको लागि चाहिँ हामीले अब यो जुन FE250 चाहिँ FE हामीले जुन अगाडि डिफाइन गरेको मेटेरियल भनेको माइल्ड स्टिलको लागि FE250 भन्ने जुन माइल स्टिल छ हामीले त्यो चुज गर्नु पऱ्यो है यो डिफल्ट मेटेरियल फर सेक्सनमा अब यति गरिसकेपछि अब यहाँ तल चाहिँ अब ISMB यो विभिन्न यो डिफ्रेन्ट साइजको चाहिँ डेप्थ भएको बिमहरू चाहिँ अब दिएको हुन्छ अब यसमा हामीले अब राख्न खोजेको चाहिँ ISMB अब यहाँ चुज गर्नु पऱ्यो होइन अब ISMB चुज गर्नको लागि चाहिँ अब अगाडि हामीले LD इजिकल्स टु 16 चाहिँ हाम्रो यो बिमको डेप्थ ISMB 300 भनेर अगाडि निकालिसक्यौँ होइन निकालेका थियौँ अब यहाँ हामीले ISMB 300 भनेर चाहिँ चुज गर्नु पऱ्यो है अब ISMB 300 भनेर यहाँ छ यसलाई चुज गरेर अब यसलाई ओके गरिदिनु पऱ्यो है अब यति गरिसकेपछि ओके गरिसकेपछि अब हाम्रो यहाँ ISMB 300 भनेर चाहिँ बिम अब एउटा यो डिफाइन भयो अब ISMB 300लाई चाहिँ अब मोडिफाई एन्ड सोमा प्रोपर्टिज गरेर हेऱ्यो भने चाहिँ यो ISMB 300लाई चाहिँ हामीले यहाँ मोडिफाई सो प्रोपर्टी गऱ्यो भने चाहिँ अब यसमा चाहिँ हामीलाई यो प्रोपर्टीमा अब ISMB 300 भयो अब मेटेरियल भनेको FE250 भयो होइन अब त्यस्तै अब हाम्रो यहाँ तल सेक्सन डाइमेन्सन भनेर देखाइरहेको छ होइन सेक्सन यो डाइमेन्सनमा चाहिँ अब हाम्रो टोटल डेप्थ भनेको हाम्रो 300 भइहाल्यो अनि यो अरू कुराहरू यो टफ लेन्स विथ टफ लेन्स थिकनेस अनि वेब थिकनेस बटम प्लेन्स यो कुराहरू चाहिँ हामीले यसमा चाहिँ यो कुराहरू सबै कोडमा हुन्छ होइन ISMB 300को लागि अब अरू कुराहरू कोडमा जति छ यहाँ पनि जति छ यहाँ त्यति नै सो गरेको हुन्छ होइन यो कुराहरू हाम्रो चाहिँ अब ISMB 300को लागि कोडमा IS कोडमा चाहिँ जति स्पेसिफाई गरेको हुन्छ त्यही कुरा चाहिँ यहाँ अटोमेटिक ETABS चाहिँ आफै फिल गरिदिनु भयो अब हामीले अब यो कुराहरू चाहिँ अब मिल्छ कि मिल्दैन भनेर अब त्यो कोडमा हेरेर पनि अब कम्पेयर गर्न सक्छौँ होइन त्यो हेर्दा भयो र यदि र अब हामीले यदि हामीले यहाँ भएको अब भ्यालुहरू चाहिँ अब कुनै बेला अब हामीलाई त्यो चेन्ज गर्न मन लाग्यो होइन अथवा कोडअनुसार चाहिँ मिलेको
रहन्छ जस्तो लाग्यो भने चाहिँ हामी चेन्ज गर्नु पऱ्यो भने चाहिँ हाम्रो यहाँ कन्भर्ट टु युजर डिफाइन्ड भन्ने छ, यसमा क्लिक गरेपछि चाहिँ हाम्रो यहाँ यो चाहिँ एडिट गर्नलाई चाहिँ यो एडिट गर्ने चाहिँ अब मिल्छ है। अब त्योभन्दा अगाडि हाम्रो यो कन्भर्ट टु युजर डिफाइन्डमा क्लिक नगरेको भए हामीले एडिट गर्न मिल्थेन, अहिले चाहिँ हाम्रो यो एडिट गर्न मिल्यो। अब यसलाई हामीले केही पनि गर्नु परेन भनेपछि अब हामीले यसलाई ओके गरिदिउँ है। भनेपछि अब हामीले यति गरेपछि यहाँ भएको अरू सेक्सनलाई अब जुन अरू यो सेक्सन डिफल्ट सेक्सनमा छ यसलाई चाहिँ अब हामीले डिलिट गरिदिनुपर्छ है, पछि नत्र भने हामी पछि फेरि झुकिन सक्छ है, झुकिन सकिन्छ। अब डिलिट गर्नको लागि चाहिँ अब यहाँ एउटा यहाँ डिलिट प्रोपर्टी भन्ने छ, अर्को यहाँ डिलिट मल्टिपल प्रोपर्टिज भन्ने छ। अब हामीले यहाँ चाहिँ अब एउटा एउटा डिलिट गर्ने हो भने चाहिँ एउटा एउटा सेलेक्ट गर्दै यो डिलिट प्रोपर्टी गर्नु पऱ्यो होइन। अब नचाहिने प्रोपर्टिजहरू चाहिँ अब एकैचोटि डिलिट गर्छु भन्नुहुन्छ भने चाहिँ अब यसकै तलपट्टि डिलिट मल्टिपल प्रोपर्टिज भन्ने छ, अब यहाँबाट अब हामीले मल्टिपल डिलिट गर्न सक्यो होइन। अब मल्टिपल अब डिलिट गर्नको लागि चाहिँ हामीले अब यो डिलिट मल्टिपल प्रोपर्टिजमा क्लिक गर्नु पऱ्यो। अब यो गरेपछि हाम्रो यहाँ अर्को यो यस्तो आयो होइन। अब हामीले यो चाहिँ लेफ्ट क्लिक माउसमा चाहिँ लेफ्ट क्लिक गरेर यसरी यसरी सेलेक्ट गर्यो भने सिधै ड्र्याग गर्दै यसरी सेलेक्ट गर्यो भने हामीले सबै यसरी चाहिँ सेलेक्ट हुन्छ होइन। अब हाम्रो यहाँ आइएसएमबी 300 भनेर यो भनेको त हामीलाई चाहिने हो, यो त हामीले डिफाइन गरेको बिम हो। अब यसलाई चाहिँ अनसेलेक्ट गर्नु पऱ्यो, अनसेलेक्ट गर्नुको लागि कन्ट्रोल गरेर माउसको लेफ्ट क्लिक गरेपछि हाम्रो यो अनसेलेक्ट भयो होइन। अनि अरू कुरालाई अब यहाँ तल डिलिट सेलेक्टेड फ्रेम सेक्सन भन्ने छ, अब यसलाई चाहिँ हामीले यसमा क्लिक गरेपछि हाम्रो चाहिँ यति कुराहरू भयो, यसलाई ओके गरिदिउँ होइन। अझै पनि अब यहाँ हाम्रो अरू पनि यहाँ डिफल्टहरू चाहिँ यो चाहिँ डिलिट भएन होइन। अब यो डिलिट गर्नको लागि चाहिँ हामीले इन्डिभिजुअली नै अब डिलिट गर्नुपर्ने हुन्छ होइन। अब यो सेलेक्ट छ यसलाई, यसमा चाहिँ अब हामीले यो डिलिट प्रोपर्टी गऱ्यो भने हाम्रो यो प्रोपर्टी डिलिट भयो होइन। अब त्यस्तै अब हाम्रो यो पनि चाहिँदैन ISWP 550 भनेर छ, यो पनि हामीले यो यसरी इन्डिभिजुअली डिलिट प्रोपर्टी भनेर यसरी भयो। अब अनि अहिले हाम्रो भनेको आइएसएमबी 300 मात्र एउटा यो बिम चाहिँ डिफाइन गरेको कुरा मात्रै यहाँ देखायो है। अब हामीले मेन बिम आइएसएमबी 300 डिफाइन गऱ्यौँ। अब यदि बिमको स्पेन चाहिँ अब 15 फिट 16 फिटदेखि होइन 17 फिट त्यस्तै 15 फिटभन्दा लगभग 15 फिटभन्दा माथि छ भने चाहिँ जस्तै प्लानमा हेऱ्यो भने अब हाम्रो अहिलेको बिमको अब म्याक्सिमम यो स्पेन भनेको 14 फिट 4 इन्च हो होइन। अब यदि 14 फिट 4 इन्च अथवा 15 फिटसम्म चाहिँ 15 फिटबाट माथि चाहिँ हाम्रो चाहिँ अब यसमा त्यो बिमको साइज चाहिँ यदि लेन्थ र यो साइडमा पनि अनि यो साइडमा पनि एक्स डिरेक्सनमा पनि वाई डिरेक्सनमा पनि यदि यति अलि लामो 14 फिटदेखि 15 फिट माथि चाहिँ यो बिमहरू आयो भने चाहिँ अब हामीले यसमा अब यो कङ्क्रिटमा गरिएको जसरी नै हामीले सेकेन्डरी बिमहरू चाहिँ अब राख्न सक्छौँ होइन। अब सेकेन्डरी बिम राख्यो भने चाहिँ के हुन्छ भने सेकेन्डरी बिम राख्यो भने चाहिँ हामीले स्ल्याबमा अब स्ल्याबको बिचतिर अब प्रोभाइड गर्ने हो होइन। हुन त सेकेन्डरी बिम अब जुन सर्कुलर अथवा अब हामीले यो जुन स्क्वायर पाइपहरू हुन्छ नि अब त्यसको साइज चाहिँ अब हामीले सेकेन्डरी बिम प्रोभाइड गरेर हामीले त्यो साइजलाई चाहिँ घटाउन सक्छौँ है। अब सेकेन्डरी बिम राख्नुपर्ने अर्को कन्डिसन चाहिँ कति बेला पनि आउन सक्छ भने अब हामीले प्रोभाइड गर्ने स्क्वायर पाइपको साइज भनेको चाहिँ हाम्रो 4 फिट 4 इन्च हो होइन। म्याक्सिमम साइज भनेको हाम्रो 4 इन्च हो, 4 इन्चभन्दा बढी राख्नु पर्ने भयो भने चाहिँ हामीले त्यो स्ल्याबमा सेकेन्डरी बिम राखेर पाइपको साइज घटाउनु पर्ने हुन्छ। अनि किनभने अब हाम्रो नेपाली बजारमा 4 इन्चभन्दा माथि साइज भएको चाहिँ स्क्वायर पाइपहरू पाइँदैन, त्यही भएर है त अब यदि हामीले सेकेन्डरी बिम प्रोभाइड गर्नु पऱ्यो भने चाहिँ सेकेन्डरी बिम चाहिँ अब फर्स्टमा अब कति राख्ने भनेर अब त्यो कुरा आउन सक्छ होइन। नर्मली अब हामीले चाहिँ यो जुन यो मेन बिम राखेका हुन्छौँ नि अब त्यो मेन बिमको चाहिँ हाम्रो अब मेन बिम भनेर आइएसएमबी 300 डेफ्ट भएको राखेका छौँ होइन। अब हाम्रो सेकेन्डरी बिम अब यसमा चाहिँ सेकेन्डरी बिम राख्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ यो मेन बिमको चाहिँ 70% चाहिँ
हामीले सेकेन्डरी बिममा युज गर्छौँ है. जस्तै अब अहिले हाम्रो एसएनई 300 छ होइन, अब सेकेन्डरी बिम राख्नु पऱ्यो भने चाहिँ अब यसलाई नै 300 भयो, 300 इन्टु 70% भनेको 0.7 भयो. अब 300 mm इन्टु 0.7 गर्दाखेरि यसको भ्यालु लगभग 210 mm जति आयो होइन. यो 70% अफ मेन बिम भनेको, मेन बिम 300 mm भनेपछि 210 mm जति आयो, 200 mm आयो होइन. भनेपछि अब हाम्रो बजारमा 210 mm डेप्थ भएको स्टिलको बिम त एभाइलेबल हुँदैन होइन. अब त्यो एभाइलेबल नभएपछि अब हामीले त त्यसैले अब यसलाई हामीले 210 आयो होइन. अब हामीले पाउने भनेको कि 200 हो कि 250 हो होइन. त्यो चाहिँ हामीले त्यो अगाडि सिट हेरेर पनि थाहा पाउन सक्छौँ. अब यो सिटमा चाहिँ हाम्रो अब यहाँ अब आइएसएमबी 200 पाउने भयो कि 250 पाउने भयो. अब अहिले हाम्रो भ्यालु भनेको 210 आयो होइन. अब यसमा एक्ज्याक्ट त्योभन्दा बढाउनु पर्छ भन्ने छैन होइन. 210 भनेको चाहिँ हामीले अब यसमा आइएसएमबी 200 जतिको राखे भयो है. अब भनेपछि अब हाम्रो 200 आइएसएमबी 200 चाहिँ हामीले सेकेन्डरी बिम राख्यौँ भनेर त्यो पनि हामीले डिसाइड गऱ्यौँ होइन. अब हामीले सेकेन्डरी बिम आइएसएमबी 200 पनि डिफाइन गरेर राखिराख्दा भयो. अब यो हाम्रो इटेममा चाहिँ मेन बिम भनेको अब आइएसएमबी 300 भयो, अनि पछि सेकेन्डरी बिम पनि चाहिन सक्छ होइन. त्यही भएर अहिले नै हामीले यो सेकेन्डरी बिम पनि आइएसएमबी 200 चाहिँ डिफाइन गरिरहँदा भयो है. अब हामीले अघि यो इम्पोर्ट त्यसको लागि चाहिँ अब हामीले अघि यहाँ इम्पोर्ट न्यू प्रोपर्टिज गरेका थियौँ होइन. अब इम्पोर्ट न्यू प्रोपर्टीबाट नै अब आइएसएमबी 300 बिम डिफाइन गरेका थियौँ यहाँबाट होइन. अब यो एड न्यू प्रोपर्टी छ नि यहाँ तल, यो इम्पोर्ट न्यू प्रोपर्टिजको तल एड न्यू प्रोपर्टिज भन्ने छ होइन. अब यहाँबाट पनि हामी डिफाइन गर्न सक्छौँ, तर अब यसबाट अब यहाँबाट डिफाइन गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब यहाँबाट डिफाइन गर्दाखेरि के गाह्रो हुन्छ भने, यो जुन यो तलको यो भ्यालुहरू छ नि, यो भ्यालुहरू चाहिँ सबै हामीले आफै यो कोडमा हेर्दै त्यो सिटमा हेर्दै यो यो टप लेन्थ, यो थिकनेसहरू, वेब थिकनेसहरू चाहिँ, बटम लेन्थ, विथहरू, यो सबैको भ्यालु हामीले दिनु आफैले फिल गर्नुपर्ने हुन्छ होइन. भनेपछि हाम्रो यो टाइम कन्ज्युमिङ भएन, भनेपछि हामी यो लामो बाटो गएनौँ होइन. हामी चाहिँ यो अगाडि अगाडिको जसरी नै यो इम्पोर्ट न्यू प्रोपर्टिज भन्नेबाट नै गर्छौँ होइन. अब हामीले यो इम्पोर्ट न्यू प्रोपर्टीबाट सेकेन्डरी बिम डिफाइन गरौँ होइन. अब त्यसको लागि अब हामीले इम्पोर्ट न्यू प्रोपर्टिजमा क्लिक गर्नु पऱ्यो. त्यसपछि अब हामीले यो स्टिलको यो आई सेक्सन भनेर यो प्लेन सेक्सन छ, यो प्लेन सेक्सनमा क्लिक गर्नु पऱ्यो होइन. अब यसमा चाहिँ अब यो डाइरेक्स बक्स आउँछ होइन. अब यो डाइरेक्स बक्समा अब अगाडिको जसरी नै अब यो नेम अब प्रोपर्टी फाइलमा इन्डियन नै भयो होइन, इन्डियन नै भयो. त्यसपछि अब तल यो डिफल्ट मेटेरियल पर सेक्सन भनेको छ. अब यसमा हामीले यो 2FE 250 चाहिँ 250 चाहिँ माइल स्टिल हामीले डिफाइन गरेको मेटेरियल चुज गर्नु पऱ्यो. अब यसको यो तल हाम्रो यो तल यो चाहिँ बिमको साइज भनेको हो होइन. अब हामीले अहिले आइएसएमबी 200 भनेर हामीले सेकेन्डरी बिम राख्न खोज्दछौँ होइन. अब तल तल गएपछि हाम्रो चाहिँ यहाँ आइएसएमबी 200 भनेर यहाँ छ होइन. अब यसलाई नै हामीले ओके गरिदिन्छौँ है. अब यति गरिसकेपछि हाम्रो अब यहाँ मेन बिम भनेको आइएसएमबी 300 डिफाइन भयो, अनि सेकेन्डरी बिम भनेर आइएसएमबी 200 भनेर यसरी सेकेन्डरी बिम डिफाइन भयो. अब हामीले स्क्वायर पाइप पनि डिफाइन गरेर राख्नु पऱ्यो नि त होइन. अब स्क्वायर पाइपहरू डिफाइन गर्नको लागि चाहिँ अब हामीले अहिले चाहिँ स्क्वायर पाइपहरू डिफाइन गर्नको लागि चाहिँ फर्स्टमा अब स्क्वायर अब एभाइलेबल स्क्वायर हलो सेक्सन स्क्वायर पाइप भनेर इन मार्केट भनेर छ होइन. स्क्वायर पाइपहरू चाहिँ यो पाइपहरू पनि हामीले अब डिफाइन गरिरहनु पऱ्यो होइन. अब हामीले अहिले अब यो 2 इन्चको 3 इन्चको अनि 4 इन्चको भनेर डिफाइन गरिरहँदा भयो है. डिफाइन गरेर राख्दाखेरि पछि हामीलाई हिट एन्ड ट्रायल गर्न चाहिँ सजिलो हुन्छ, अनि पछि
जुन क्राइटेरियामा मिट हुन्छ हैन त्यो नै अब हाम्रो स्क्वायर पाइपको चाहिँ साइज हुन्छ अब यसको लागि हामी अब यो जुन अब यो स्क्वायर पाइपहरु स्क्वायर होल पाइपहरु चाहिँ हामीले डिफाइन गर्नको लागि चाहिँ हामी अब यो इम्पोर्ट न्यू प्रोपर्टिज भन्दा पनि अब हामीलाई चाहिँ यसमा चाहिँ एड न्यू प्रोपर्टिज बाट चाहिँ सजिलो हुन्छ है त्यही भएर हामीले अब एड न्यू प्रोपर्टिज गर्न पर्यो जुन हाम्रो त्यो स्क्वायर पाइपहरु छ त्यो डिफाइन गर्नको लागि चाहिँ हाम्रो एड न्यू प्रोपर्टिज बाट सजिलो हुन्छ है अब एड न्यू प्रोपर्टिजमा क्लिक गर्ने त्यसपछि अब हामीले अहिले डिफाइन गर्न लागेको भनेको स्क्वायर स्क्वायर बक्स वाला हो हैन त्यो पाइप वाला हो त्यो ट्यूब वाला हो यो भनेको यो बक्स ट्यूब सेक्सन भनेर हामीले चाहिँ अहिले यो डिफाइन गर्न लागेको हो नि त त्यही भएर हामीले यो बक्स ट्यूब चाहिँ यो बक्स ट्यूब सेक्सन चाहिँ यो पाइप चाहिँ हामीले क्लिक गर्नु पर्यो यो सेलेक्ट गर्नु पर्यो है अब यसमा सेलेक्ट गर्यौँ है अब यो सेलेक्ट गरिसकेपछि हाम्रो अब यहाँ एउटा यो फ्रेम सेक्सन प्रोपर्टी डाटा भनेर हाम्रो यहाँ एउटा डायलग बक्स आयो जसमा अब हाम्रो यहाँ प्रोपर्टी नेम भनेर यसमा चाहिँ अब हामीले स्क्वायर पाइप भनेर स्क्वायर बक्स भनेर दिए पनि भयो अथवा स्क्वायर पाइप भनेर हामीले यहाँ यसरी डिफाइन गर्न सक्छौँ है अब स्क्वायर पाइप पनि अब यहाँ पाइप चाहिँ हामीले कतिको डाइमेन्सनको हो भनेर पनि हामीले यहीँ नेममा नै डिफाइन गरिदिँदा भयो होइन अब फर्स्टमा हामीले 2 इन्चबाट 4 इन्चसम्म राख्ने भनेका छौँ होइन 2 इन्चको अनि 3 इन्चको अनि 4 इन्चको भनेर राख्छौँ होइन अब फर्स्टमा हामी स्क्वायर पाइप भनेर चाहिँ हामीले 2 इन्च भनेर राख्छौँ है अब हाम्रो यहाँ एउटा टेबल हेरौँ यो टेबलमा त के छ भन्दा अब यो 25.4 × 25.4 भनेको यो भनेको हाम्रो 1 इन्च हो है यो भनेको हाम्रो 25.4 mm भनेको यो एमएममा छ यो एमएम भनेको हाम्रो यो 25.4 mm भनेको हाम्रो 1 इन्च भयो तर हामी चाहिँ अहिले 2 इन्चबाट चाहिँ स्टार्ट गर्छौँ 2 इन्चबाट स्टार्ट गर्नको लागि हाम्रो यहाँ 2 इन्च भनेको चाहिँ हाम्रो यहाँ 2 इन्च भनेर यसरी इन्चमा दिएको छ होइन यो भनेको अब 50.8 × 50.8 भनेर यो एमएममा छ अब इन्चमा हेर्नु पऱ्यो भने यता छ यो 2 इन्चको लागि यो 3 इन्चको लागि यो 4 इन्चको लागि भनेर छ 2 इन्च भनेको हाम्रो यो 50.8 × 50.8 भनेको हाम्रो यो 2 इन्चको चाहिँ 2 इन्चको अब स्क्वायर पाइप भयो स्क्वायर पाइप भयो भनेपछि अब हामीले यहाँ चाहिँ अब 50.8 × अब यो बाई 50.8 अनि यसमा चाहिँ अब हामीले यो भनेको लेन्थ र ब्रेथ भयो होइन अब हामीले त यसमा त अब डेप्थ पनि दिनु पऱ्यो नि त होइन डेप्थ भनेको चाहिँ अब हामीले कसरी डिफाइन गर्छौँ भनेको अब हामीले यहाँ यो हेरौँ है अब हाम्रो यो एभाइलेबल स्क्वायर होल सेक्सन भनेर स्क्वायर पाइपको यो टेबल भयो यो सिट भयो अब यो चाहिँ हाम्रो अहिले नेपाली मार्केटमा पाइने यो सेक्सनको चाहिँ होइन यो डाइमेन्सनको चाहिँ पाउने भयो अब यसमा अब यो 2 इन्च भने 2.5 इन्च भनेको यो 50.8 भयो 3 इन्च भनेर हाम्रो 75 × 75 mm भनेर छ त्यस्तै अब हाम्रो 4 इन्च भनेर यहाँ 100 × 100 × 100 भनेर 4 इन्चको चाहिँ अब यो 4 इन्च × 4 इन्चको स्क्वायर होलो पाइप भयो होइन अब यो हाम्रो यो 3 टाइपको स्क्वायर पाइप चाहिँ डिफाइन गरेर राख्ने भनेर छौँ होइन यो कुरा चाहिँ हामीले डिफाइन गरेर राख्नु पऱ्यो अनि हाम्रो यो जुन यो इन्चमा भयो यतापट्टि एमएममा छ अनि यो एमएमको यता साइडमा चाहिँ यो भ्यालुहरू दिएको छ नि यो भ्यालुहरू भनेको चाहिँ हाम्रो यो स्टिल प्लेटको चाहिँ हाम्रो यो थिकनेस दिएको है थिकनेस दिएको जस्तो अब हाम्रो यो 3 इन्च होइन 75 × 75 mm भन्नाले अब 3 × 3 इन्च भयो 3 इन्च × 3 इन्चको स्क्वायर पाइपको चाहिँ बजारमा चाहिँ अब कुन कुन थिकनेसको चाहिँ बजारमा कुन कुन थिकनेसको एभाइलेबल छ भनेर चाहिँ अब यहाँ त्यो दियो होइन अब जति थिकनेस बढी भयो अब त्यति नै स्ट्रङ त हुने भइहाल्यो होइन अहिले हामीले यो गर्दाखेरि चाहिँ अब यो 75 × 75 चाहिँ
1.80, 2.00, 2.80 अनि त्यस्तै गरेर म्याक्सिमम भनेको 4.0 mm सम्म चाहिँ यसको चाहिँ थिकनेस म्याक्सिमम भनेको यो 2 इन्चको लागि म्याक्सिमम भनेको 4 इन्च रहेछ 4 mm रहेछ त्यस्तै 3 इन्चको लागि पनि म्याक्सिमम भनेको 4 mm रहेछ त्यस्तै यो 4 इन्च भनेर यो 100x100 को चाहिँ म्याक्सिमम भनेको हाम्रो 6 mm हाम्रो नेपाली मार्केटमा पाइने रहेछ त्यति गरिसकेपछि अब पछि हामीले अब यो म्याक्सिमम भ्यालुलाई अब लिएर गर्दा भयो होइन पछि अब यो थिकनेस चाहिँ अब पछि अब घटाउन बढाउन पाइयो होइन म्याक्सिमम लिएको छ भने पछि अब घटाउन पनि पाइयो अब यहाँ अहिले हाम्रो यो म्याक्सिमम थिकनेस भनेको 400 mm छ अब यसलाई नै लिएर डिजाइन गरौँ होइन डिजाइन गरौँ अब पछि स्ट्रक्चरल ड्रइङ गर्छौँ नि अब त्यो स्ट्रक्चरल ड्रइङमा चाहिँ हामीले यी सबै कुराहरू चाहिँ अब डिटेलमा राखिदिनुपर्छ है कति एमएम थिकनेसको प्लेटहरू चाहिँ हामीले युज गरेको भनेर हाम्रो स्ट्रक्चरल ड्रइङमा राख्नुपर्ने हुन्छ त्यहाँ सबै कुराहरू खुलाइदिनुपर्ने हुन्छ अब चाहिँ हाम्रो यो 50.8x50.8 साइजको चाहिँ स्क्वायर पाइपको विथ 44 mm थिकनेस भएको स्क्वायर ट्युब चाहिँ हामीले अब डिफाइन गरौँ है डिफाइन गर्न हामी यहाँ गयौँ अब जसमा अब हाम्रो यहाँ प्रोपर्टी नेम भनेर स्क्वायर पाइप अनि 50.8 मल्टिप्लाई भनेर हामीले यो यसरी दिँदा भयो है अनि अब यो त थिकनेस भनेको हाम्रो 4 भनेर यसरी दिँदा भयो है यो भनेको यो 50.8 भनेको लेन्थ अर्को पनि यो लेन्थ अथवा डेप्थ भयो अनि 4 भनेको चाहिँ हाम्रो थिकनेस भनेर यसरी हाम्रो यसरी थाहा पाउनु पऱ्यो अब हाम्रो तलपट्टि छ यो मेटेरियल भनेर छ अब यो मेटेरियलमा हामीले यहाँ FE250 भनेर चुज गर्नु पऱ्यो अब यता तल सेक्सन डाइमेन्सन भन्ने छ होइन अब सेक्सन डाइमेन्सनमा हाम्रो यो टोटल डेप्थ भनेको हाम्रो 50.8 हुने भयो है यहाँ चाहिँ हाम्रो 50.8 हुने भयो नि त होइन त्यस्तै अब यो टोटल विथ पनि हाम्रो 50.8 नै हुने भयो होइन यो 50.8 हुने भयो अब फ्लेन्स थिकनेस भनेर छ होइन अब यो फ्लेन्स थिकनेस अनि विथ थिकनेस भनेर भनेको अब के हो भनेर त हामीले अगाडि नै कुरा गरिसक्यौँ होइन अब फ्लेन्स भनेको त हाम्रो यो यहाँ हेरौँ होइन फ्लेन्स भनेको यो माथिको त्यो प्लेटलाई चाहिँ हामीले फ्लेन्स भन्यो होइन जुन भर्टिकल पार्टलाई चाहिँ हामीले विथ थिकनेस भन्ने भयो होइन अब भर्टिकल यो थिकनेस चाहिँ हामीले अब यो हामीले यो फ्लेन्स र वेभको थिकनेस चाहिँ हामीले 4 mm भनेर राख्दैछौँ होइन त्यसको लागि अब हाम्रो यहाँ फ्लेन्स थिकनेस भनेर यहाँ पनि 4 mm राख्नु पऱ्यो त्यस्तै अब हाम्रो यहाँ वेब थिकनेस भनेर पनि 4 mm भनेर यसरी राखेर अब यसलाई ओके गरिदियो भयो है अब हाम्रो यसरी चाहिँ स्क्वायर पाइप 50.8x50.8x4 भनेर यसरी ट्युब पनि अब हाम्रो ट्युब पनि डिफाइन भयो अब हामीले यसरी नै अब 75x75 mm ट्युब पनि डिफाइन गरिरहँदा भयो अब होइन अब यसको लागि पनि अब हामीले अगाडि गरेको जसरी नै यो एड न्यू प्रोपर्टिजमा गएर हामीले चाहिँ यो होलो सेक्सन चाहिँ यो होलो ट्युब सेक्सन चुज गर्नु पऱ्यो अब यसमा यो प्रोपर्टी नेममा अब स्क्वायर पाइप भने यसको डाइमेन्सन भनेको हामीले अब 75 अनि हाम्रो अब यो 75x75 को यो जुन पाइप छ जो ट्युब छ त्यसको अब हाम्रो म्याक्सिमम थिकनेस भनेको पनि 4 mm थियो होइन हामीले त्यही लेखिदिनु पऱ्यो त्यसपछि अब हाम्रो यहाँ मेटेरियल भनेर छ होइन अब यो मेटेरियलमा FE250 भनेर चुज गर्नु पऱ्यो त्यसपछि यो तलपट्टि अब सेक्सन डाइमेन्सनमा अब यो टोटल डेप्थ छ टोटल डेप्थमा अब हाम्रो यहाँ 75 हुने भयो अब यो टोटल विथमा पनि 75 हुने भयो अनि यो फ्लेन्स थिकनेस र वेभ थिकनेस छ यसमा हामीले 4 mm
4 mm भनेर यसरी राख्यौँ होइन, अब यसलाई पनि हामीले ओके गरिदियो है। अब यति गरिसकेपछि अब हामीले यो 75 पनि हामीले यसरी डिफाइन गऱ्यौँ होइन। अब त्यस्तै अब हामीले 100 mm by 100 mm पनि डिफाइन गरिरहँदा हुन्छ होइन। अब यसको लागि पनि एड न्यू प्रोपर्टी गर्नु पऱ्यो, त्यसपछि हामीले यो होलो सेक्सन भनेर यो बक्स ट्युब सेक्सन चुज गर्नु पऱ्यो। त्यसपछि हाम्रो यहाँ प्रोपर्टी नेममा चाहिँ प्रोपर्टी नेममा अब स्क्वायर स्क्वायर पाइप भनेर स्क्वायर पाइप अनि यसको डाइमेन्सन भनेको अब हाम्रो 100 by 100 by अब हाम्रो यहाँ यो जुन हाम्रो यो 100 by 100 भनेर 4 इन्चको थियो, यसको थिकनेस भनेको म्याक्सिमम भनेको हाम्रो त यो 2, 3, 4, 5 अनि 6 छ भने चाहिँ हाम्रो यसको चाहिँ थिकनेस है 6 mm चाहिँ हाम्रो यहाँ चाहिँ 6 mm भनेर नाम चाहिँ लेखिदिँदा भयो होइन। त्यसपछि अब मेटेरियल भन्ने छ, मेटेरियलमा हामीले Fe250 चुज गर्नु पऱ्यो। त्यस्तै अब यो तल हाम्रो यो सेक्सन डाइमेन्सन भन्ने छ, अब यो सेक्सन डाइमेन्सनमा अब टोटल डेप्थ भनेको हाम्रो यहाँ 100 हुने भयो होइन। त्यस्तै अब टोटल विथ भनेको छ, त्यसमा पनि हाम्रो यहाँ 100 हुने भयो। अनि फ्लेन्स थिक्नेस र वेब थिक्नेस छ, त्यही भएर हामीले चाहिँ म्याक्सिमम् लिएर गर्ने भनेको छौँ होइन। भनेपछि हाम्रो यो 100 by 100 चाहिँ 6 mm चाहिँ म्याक्सिमम् थिक्नेस छ होइन। यसमा पनि हामीले 6 mm राखेर अब यसलाई पनि हामीले ओके गरिदियो भयो है। अब यसरी हाम्रो यहाँ हामीलाई यो हाम्रो अब यो प्राइमरी बिम भनेर आइएसएमबी 300 होइन, अब त्यस्तै सेकेन्डरी बिम भनेर हाम्रो यहाँ आइएसएमबी 200 होइन। अब त्यस्तै अब हाम्रो स्क्वायर ट्युबहरू स्क्वायर पाइपहरू चाहिँ हाम्रो यो 2 इन्चको 3 इन्चको अनि 4 इन्चको यो 50.8, 75 अनि 100 mm भनेर यसरी त्यो, अनि हाम्रो थिकनेस पनि 4-4 अनि यो नेटको लागि चाहिँ 6 mm भनेर यसरी डिफाइन गरिदियौँ होइन। अब हामी यो बाँकी कुराहरू चाहिँ अर्को पार्टमा गर्छौँ होइन, यो पार्टमा अब यतिसम्म भयो। अब भिडियोमा युज भएको अब जति पनि यो रिफरेन्सहरू यो सिटहरू छ होइन, त्यो अब तल डिस्क्रिप्सनमा त लिङ्क छ, त्यहाँबाट डाउनलोड गर्नु होला है।